बिजोड चाहिँ बाइबलमा छ। आए कति धर्मगुरुहरूसँग मैले भेटेर मैले धेरै अनुभव बटुलेको छु। त्यो अनुभव सायद आए यहाँ अलिकति समय नपुग्ला। शास्त्रले के भनेको छ, हाम्रा धर्मगुरुले हामीलाई के गरिरहेका थिए त? हामी कहाँ थियौँ त? हामीलाई अन्धकारमा फाटोमा हालिरहेका थिए। हामी भन्छौँ बाहुबारीको धर्म। तर हाम्रो शास्त्रले भन्छ सत्य कुरालाई खोज, सत्य कुराले तिमीलाई स्वतन्त्र। आज हामी यस ठाउँमा सत्य कुरा खोज्नको लागि आएका छौँ। हरेक सेमिनार हुन्छ, कहीँ के को सेमिनार हुन्छ, कहीँ के को सेमिनार हुन्छ। आए यो सेमिनार, यो राजनीति शिविर एउटा सत्य खोज्नको लागि हामी आएका छौँ। आए त्यो सत्य लिएर जानुहोस्। म धेरै अनुभव बटुलेर धेरै पण्डितहरूसँग भेटेर कुरा गरेर अनि मैले धेरै अनुभव बटुलेको छु र आएर जो छ त्यसरी हजुरहरूको माझमा आएर यो अनुभव मैले हजुरलाई यो बताउन गइरहेको छु। बिमारी ठुलो कुरा होइन है, बिमारी ठुलो कुरा होइन। त्यो बिमारीलाई पत्ता लगाउनु बहुत गाह्रो छ है। आया हामी सब बिमारले पीडित छौँ होइन। हाम्रा बाबुबाले पनि त्यो बिमारीबाट यति पीडित थिए कि उनीहरूले उही भन्थे असत्यमा सत्यमय, तमसमा ज्योतिर्गमय, मृत्युमा अमृतगमय भने त्यसको उत्तर उनीहरूले पाउन सकेका थिएन। आए सत्य कुरा जान्नु सबभन्दा मुख्य कुरा छ। बिमारी भनेपछि आए जो छ, म अलिकति एउटा घटना भइरहेको अगाडि आउन चाहन्छु। म केही दिन अगाडि अलिकति अस्वस्थ भएँ। त्यही गाउँमा एउटा कार्यक्रम थियो, म त्यो गाउँमा गएर आउँदाखेरिमा अनि म भरतपुरको एउटा अस्पतालमा गएँ। त्यहाँ गएको मेरो सबै कुरा चेक गरेँ। अनि उसले भन्यो होइन अलिकति समस्या छ, सिएमसीमा जानुहोस्। अनि म फेरि सिएमसीमा गएँ। सिएमसीमा गएर पुरा चेक गरेँ। अनि उसले भन्छ फेरि भएको एउटा अलिकति पेटमा नसा ब्लक छ, अलिकति बढी नै खर्च आउँछ, मुटुको भर बन्द छ भनेर भन्यो। यति साह्रो त मलाई त भयो जस्तो मलाई लाग्दैन। भोलिपल्ट म सिधा प्लेनको टिकट काटेर म काठमाडौँ आएँ। अनि गङ्गालालमा गएर 1 हप्ता मेरो चेक भएको छ, आज पनि चेक भएको छ, भोलि पनि चेक भएको छ, पर्सि पनि चेक भएको छ। त्यहाँको त्यो डाक्टरहरू पनि हैरान भयो। त्यहाँनिर उनीहरूले 1 हप्ता शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार उनीहरूले भन्यो भोलि हजुरको एउटा एन्जियोग्राफी गर्छु म, अनि त्यहाँपछि बल्ल बताउँछु। अनि बिहिबार उसले एन्जियोग्राफी एउटा हात चढेर तार हालेको छ। अनि गएर त्यो मुटु हेर्दाखेरिमा हजुरको मुटु ठिक छ, औषधि काम गर्छ। अनि 1500 को औषधि दिएर मलाई घरमा पठायो। लगभग त्यहाँ इलाज गर्दा 1 लाख खर्च भयो। प्रियहरू, अहिले हाम्रो पाप पनि त्यति भएको छ। हामीलाई त्यो जो छ नि बिमारी ठुलो कुरा होइन। अब त्यो पत्ता लाग्यो 1000 रुपियाँको औषधिले मलाई निको भयो, अहिले पनि नर्मल औषधि खाइरहेको छु भनेदेखि अहिले हाम्रो जीवन पनि त्यस्तै छ। प्रियहरू, जब अहिले हामीलाई आयो जो छ, आयो हामीले एउटा सत्य कुरा पाएका छौँ। हामीले कसैलाई भन्छौँ हजुर यहाँ सत्य छ है, होइन हजुर सबै बाटो एउटै हो। हजुर पनि यताबाट घुमेर हुँ जाने हो, भोलि हामी पनि उताबाट घुमेर हुँ जाने हो। बाटो चाहिँ अलग अलग छौँ, जाने ठाउँ त्यो एउटै छ। तर जो छ बाटो अलग अलग, बाटो एउटै छ है प्रियजनहरू। अब जसरी मानिसहरूले भन्छ अलग अलग बाटो गएर हुँदै भेट्नुहुन्छ, तर जो छ उद्धार र मुक्तिको कुरा आउँदाखेरिमा उनीहरूले त्यो कुरा गर्छ। तर होइन त्यो कुरा, बाटो एउटै छ। बाटो, सत्य र जीवन म हुँ, म बेगर कोही पनि पिताका आउन सक्दैन भनेर जसरी येशू प्रभुले भन्नुभएको छ त्यसको बारेमा आए म हजुरको बारेमा आयो। शास्त्रले के भन्छ त? धेरै कुराहरू छ। त्यसमा म हजुरहरूलाई अलिकति
अलिकति स्पष्ट पार्न चाहन्छु। सबभन्दा पहिले हामीले सत्य चिन्न पर्यो। सत्य भनेको के हो? हामीलाई कसले बनायो? हामी कसरी बन्यौँ? त्यो परमात्मा को हो? उही हामीले पहिले गाउँमा भजन गाउँथे, नाम थरी थरी एउटै प्रभु हुन हरियो। तर त्यो कुरा एकदम ठिक छ। आज नामले जेले पुगाए पनि मुस्लिमहरूले अल्लाह भन्छ, हामीले यहोवा परमेश्वर भन्छौँ, हिन्दूहरूले ब्रह्मा भन्छ, ब्रह्मा भन्छ, महादेव भन्छ, के भन्छ। तर नाम जे भए पनि परमेश्वर एउटा परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर को हो त? सबभन्दा पहिलो कुरा त्यहाँनिर छ। त्यो परमेश्वरलाई हामीले चिन्नु पर्यो। दोस्रो कुरा हामी को हौं? हाम्रो बारेमा हामीले जान्न पर्यो। आज हामी भन्छौँ खाइसार लाइसार मरेपछि लम्पसार। प्रियहरू, त्यो कुरा हाम्रो जीवन हामीले यदि हाम्रो जीवनको महत्त्वपूर्ण कुरा बुझ्यौँ भने हाम्रो जीवन बहुत अजम्मरी जीवन, परमेश्वरले कहिल्यै नाश नहुने जीवन हामीलाई दिनुभएको छ। त्यो जीवन फर्काउनको लागि फेरि पनि उहाँले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भएको हो। यदि हामीले त्यो कुरा स्पष्टसँग हामीले बुझ्न सक्यौँ भने हामीमा उद्धार छ, मुक्ति छ। प्रियहरू, आज मान्छेले हजुर सत्य कुरा त यहाँ छ नि त, आउनुहोस् न भन्दाखेरिमा होइन यताबाट घुम्नुहुन्छ, हामी यताबाट घुम्छौँ, भुइँले गएर हामी कहाँ पुग्छौँ। अनि त्यसपछि उनीहरूले मान्छे मर्न नपाउँदै स्वर्गीय फलानु त्यति सहिलो छ स्वर्ग? मान्छे मर्न पाएको छैन, स्वर्गीय फलानु यसरी उ भयो। गोरखपुरको त्यो प्लेटफार्म हो स्वर्ग, 5 रुपियाँको त्यो टिकट काटेर भित्र पर्छ। धेरै चुनौतीपूर्ण कुराहरू छ। सबभन्दा पहिलो स्वर्ग के हो त? कहाँ छ स्वर्ग? हाम्रो जीवन के हो? हामीले त्यो जान्नुपर्छ। केही दिन अगाडि अघिल्लो सालमा भरतपुरमा एउटा ठुलो सम्मेलन भएको थियो। त्यहाँ जस्तो नि 7 दिनको सम्मेलन भएको थियो। त्यहाँ उनीहरूले गाडीमा माइकिङ गर्दै हिँड्थे। अनि के भन्थे त? एक दिन त नगइनी भाषैन कहाँ जाने, यो जाने ठाउँ थाहा छैन। हामीले त जाने ठाउँ निश्चित गरेर बसेका छौँ। त्यो हो सत्य। आमेन। आज उनीहरूले भन्छन् कि खाइसार कि लाइसार मरेपछि लम्पसार भन्छ एउटा कुरो, अनि अर्को कुरो एक दिन त नगइनी भाषैन कहाँ जाने, यो जाने ठाउँ थाहा छैन। आज हामी त्यस्तो भएर नबसौँ। जब हामीले परमेश्वरलाई पाउँछौँ, हामीलाई कसले बनायो, हामी को हौँ, हाम्रो सम्बन्ध कहाँबाट टुट्यो, अनि त्यो टुटेको सम्बन्धलाई कसले जोड्छ? बस यति हो सत्य कुरा। सत्य कुरा त्यति अप्ठ्यारो छैन। उहीमा अघि त भने बिमारी ठुलो कुरा होइन, पत्ता लगाउनु ठुलो कुरा हो। मैले धेरै धर्मशास्त्रहरू पढेर, म पनि एउटा बाहुनको छोरा हो। जब मैले प्रभुलाई पाएँ अनि मलाई अलिकति समस्या आयो। त्यो त सबैमा हुन्छ होइन र? म बाहुनको छोरा भएपछि पनि समस्या आयो। अनि होइन, मैले गल्ती नै गरेको रहेछु क्या। अनि बल्ल मैले धर्मशास्त्र खोज्न लाएँ, पढ्न लाएँ। वेद, भविष्य पुराण, गरुड पुराण। होइन, यो शास्त्रले के भनेको रहेछ त? साँच्चै मैले यो धर्मै फेरेको रहेछु कि मैले सत्य कुरालाई भेटेको रहेछु भनेर अनि मैले ती शास्त्रहरू खोज्न लाएँ। अनि परमधामको बारेमा त्यहाँ शास्त्रले के भन्छ? परमात्मा परमज्योति परमधाम पारगति सर्व वेदान्त सार हो, सर्वशास्त्र सुनिश्चित।
वैदिक शास्त्रले यति राम्रो कुरा गरेको छ। परमात्मा परमज्योति परमधाम पारगति सर्व वेदान्त सार हो सर्वशास्त्र सुनिश्चितम। सम्पूर्ण वेदले सम्पूर्ण शास्त्रले सुनिश्चित गरेको त्यो परमधाम। आमेन। आए सबैले खोजेको त्यही हो, त्यही जान खोजेका छन् मानिसहरू। तर एउटा सत्य कुरा नजानेको भएर उनीहरूले यहाँबाट गइन्छ कि यहाँबाट गइन्छ कि यहाँबाट गइन्छ कि होइन, त्यो कुरा खोजिराखेका छन्। तर सत्य जो छ त्यो परमधाम हो। त्यो परमधाममा त्यो परमात्मा विराजमान हुनुहुन्छ। हामीले त्यो परमात्मालाई कसैले यहोवा परमेश्वर, कसैले अल्लाह, कसैले परमब्रह्मा भनेर यसरी पुकार्छौँ। तर त्यहाँ बस्ने त्यो परमधाममा विराजमान हुने परमेश्वर एउटै हुनुहुन्छ। आमेन। यो कुरा छ सबभन्दा पहिलो कुरा। अब हामी को हो? त्यो परमधामको बारेमा सबै शास्त्रले भनेको कुरा म तपाईँलाई बताइदिन्छु है। श्रीमद् भागवत 15 अध्यायको 6 पदले तपाईँले नोट गरेर पनि राख्न सक्नुहुन्छ। तपाईँहरूलाई कहिले कहिले ठुलो समस्या पनि आउन सक्छ, वाद विवाद पनि हुनसक्छ। 15 अध्यायको 6 पद नोट गरेर राख्नुहोस्। न त भाषयते सूर्यो न त भाषयते सूर्यो न शासनको न पावक यद्गत्ता निवर्तन्ते ततधाम परम मम। श्रीमद् भागवतले भन्छ कि त्यहाँ सूर्य चन्द्रको कोही खाँचो पर्दैन, त्यहाँ त्यो परमात्माकै ज्योति हुनुहुन्छ, त्यहाँको ज्योति उहाँले हुनुहुन्छ। त्यहाँ पुगेपछि कोही पनि मानिस फर्केर आउन पर्दैन। आमेन। आमेन। श्रीमद् भागवत गीता 15 अध्यायको 6 पदले भन्छ न त भाषयते सूर्यो न शासनको न पावक यद्गत्ता निवर्तन्ते ततधाम परम मम। त्यो धाम नै मेरो धाम हो, त्यहाँ पुगेपछि कोही पनि यो संसारमा फर्केर आउन पर्दैन। जब श्रीमद् भागवतमा त्यो कुरा लेखेको छ भने अनि 84 लाख सुनि कहाँबाट गयो त? अहिले मान्छेले त्यो कुरा बुझ्न नसकेको। अब त्यही कुरालाई फेरि बाइबलमा हामीले हेर्दाखेरिमा प्रकाश 21:22 भेरी स्पष्ट छ होइन? प्रकाश 21:22 हेर्दाखेरि मैले त्यस सहरमा कुनै मन्दिर देखिन, किनकि त्यहाँको मन्दिर परमेश्वर सर्वशक्तिमान थुमा नै हुनुहुन्छ। त्यो सहरको उज्यालो गराउन सूर्य चन्द्रको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यस उज्यालो हो। त्यहाँको बत्ती चाहिँ थुमा नै हुनुहुन्छ। आमेन। आमेन। बाइबलले पनि त्यो धामको बारेमा यति राम्रो भनेको छ। गीताले त्यो धामको बारेमा स्पष्ट भनेको छ। त्यो धाममा सूर्य चन्द्रको खाँचो छैन, त्यो धाममा पुगेपछि कोही फर्केर आउनु पर्दैन। प्रियहरू, हामी अन्यलमा परेका छौँ, किनकि शास्त्री र फरिसीहरूको लागि बाइबलले भनेको छ तिमीहरूले ज्ञानका साँचा त लियौ न, तिमीहरू आफै भित्र पस्यौ न भित्र पसेलाई पस्यौ। आज हिन्दू शास्त्र यदि नेपालीमा हुन्थ्यो भने चर्चमा मान्छे लाइन लगाएर आउँछन् धर्मी पुत्र खोज्नु, त्यो पुत्र खोज्नु। त्यो पुत्रको बारेमा सम्पूर्ण शास्त्रले एकदम स्पष्ट गरेर भनिदिएको छ। आज हामी अन्यलमा परेका छौँ। मान्छेले धर्म छोड्यो, आफ्नो बाबुबाजेको धर्म छोड्यो, सत्य कुरा खोजेर सत्य कुरा पाएकै त भइहाल्यो नि त होइन? किन विवाद गर्नु पर्यो? हामी त एउटा सत्य पाएका व्यक्ति हौँ। आज संसारका मान्छेलाई भन्दाखेरिमा हामी अलग अलग बाटो आइदिएको हुने। अब हामी आफ्नो बारेमा अब केही कुरा हामीले
भजन सङ्ग्रह 119 को 19 पद हिब्रू 13 को 14 र पहिलो पत्र 1 को 17 हुन्छ क्या मै पढिदिन्छु है त। भजन सङ्ग्रह 119 को 19 पढिदिनुहोस् त एकजना भाइले कृपया। 19 मा यसरी लेखेको रहेछ, म त पृथ्वीमा एक प्रवासी हुँ। म त पृथ्वीमा एक प्रवासी हुँ। अब अगाडि गर्नुहोस्। तपाईँका आज्ञाहरू मबाट नलुकाउनुहोस्। धन्यवाद। हामी के हौँ त? प्रवासी। हामी पृथ्वीमा प्रवासी हौँ केही दिनको लागि, केही समयको लागि। हिब्रू 13 को 14 पनि पढ्नुहोस्। हाम्रो यहाँ रहिरहने सहर छैन। किनकि हाम्रो यहाँ रहिरहने सहर छैन। तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्छौँ। यहाँ रहिरहने सहर छैन। हामी आफूले आफूलाई जानु प्रियहरू, मैले अघि नै भने खाइसार कि लाइसार मरेपछि लपसार हाम्रो जीवन होइन। हामी आफैलाई जानु हामी को हौँ, हाम्रो जीवन के हो। हाम्रो यहाँ रहिरहने सहर छैन। हामी एउटा तीर्थयात्री हौँ। आयो हजुरहरू वैदिक शास्त्रमा पनि कहीँ आजा पूजा हुन्छ, त्यहाँ गएर सुन्नुहोस्। तिमीहरू केही दिनको लागि यो संसारमा छौ, तिमीहरूको गन्तव्य स्थान यहाँ होइन भनेर भन्छन् उनीहरू। तर गन्तव्य स्थान कहाँ हो त? अनि फेरि भन्छन् कि खाइसार कि लाइसार मरेपछि लम्बसार एका दिन त नगइने भाषैमा कहाँ जाने यो जाने नाम थाहा छैन मात्र भन्यो। हामी मात्र एउटा भाषा छ। हाम्रो यहाँ रहिरहने सहर छैन। हामी भजन गाउँछौँ, हामी सुनौलो सहरमा जान्छौँ। यो सुनौलो सहर हाम्रो निम्ति रेडी छ। तर त्यहाँ कसरी जाने त? अब सत्य कुरा आएको छ। सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ भनेको छ नि। आजको वचनले भनेको छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। सत्य 3 प्रकारको छ। पहिलो सत्य हामीलाई बनाउने परमेश्वर। दोस्रो सत्य मानिस हामी। तेस्रो सत्य हाम्रो टुटेको सम्बन्धलाई त्यो परमेश्वरसँग जोड्ने कडी। आमेन। यदि हामी यो 3टा सत्यलाई जान्यौँ भने हामी त्यो सुनौलो सहर, हामी सुनौलो सहरमा जान्छौँ। त्यो सहर हाम्रो लागि यसो प्रभु पहिल्यै गएर भन्नुभएको छ, तिमीहरूलाई म ठाउँ तयार पार्दैछु। आमेन। आयो शास्त्रले हामीलाई कहीँ पनि रोकेको छैन, झुक्काएको छैन। सम्पूर्ण शास्त्रमा त्यो ठाउँको बारेमा परमात्मा, परमज्योति, परमधाम, पारगति, सर्व वेदान्त सार्वभौम, सर्वशास्त्र सुनिश्चित। त्यो ठाउँ सम्पूर्ण शास्त्रले, वेदले, सबै शास्त्रले सुनिश्चित गरेको ठाउँ त्यो परमधामको प्रिय हो। आज जो छ त्यो परमधाममा अब हामी कसरी जाने कुरा त्यहाँ मात्रै छ। सबभन्दा पहिलो सत्य परमेश्वर, दोस्रो सत्य मानिस, तेस्रो सत्य हाम्रो अदमको बगैँचामा टुटेको सम्बन्ध जोड्ने कडी। यति 3टा कुरा नै हाम्रो उद्धार र मुक्ति हो प्रियहरू। आज कोही येशू प्रभुले कसैलाई बाइबलमा कहीँ छ धर्म छोडेर मेरो धर्ममा आऊ, सत्य कुरा खोज भनेको छ। म सत्यलाई भेटौँ, म सत्य हुँ, मेरो पछि लाग्यो, सबै त्यही कुरा छ। आज मान्छेले झन्डा उठाएका छन्, तेरो धर्म मेरो धर्म, टी-सर्ट लागेको छ, के भन्छ फ्लेक्सन खाएका छन्। टी-सर्ट लागेर फ्लेक्सन खाएको हुन्छ।
आएको छ उनीहरूले बिमारी पत्ता पाएका छैन अनि त्यसकारण उनीहरूको कोही जीवनै छैन जसले सत्य तीनटा सत्य उनीहरूले चिनेको छैन उनीहरूको कोही जीवन छैन आज त्यो परमेश्वरलाई बाँकी शास्त्रले पनि त स्पष्ट गर्न भनेको छैन त ऋग्वेद मैले ऋग्वेदहरू पनि पढेछु त मसँग धेरै छन् धेरै धर्मशास्त्रहरू पनि छन् एकम ब्रह्मा द्वितीय नास्ति न तस्य प्रतिमा अस्ति परमेश्वर एउटा मात्र हुनुहुन्छ उसको कुनै मूर्ति हुँदैन फोटो हुँदैन क्यालेन्डर हुँदैन अदृश्य परमेश्वर भनेर वेदले भनेको एकम ब्रह्मा द्वितीय नास्ति भनेको बाँकी जो सब नाश हुने भगवान हुन् एकम परमात्मा म मात्र परमेश्वर हुँ जसरी बाइबलमा परमेश्वरले भन्नुभएको छ मोसालाई भन्नुभयो मैले के भन्नुला भन्दाखेरि म हुँ भन्नेले पठाएको म हुँ म बाहेक कोही परमेश्वर छैन धेरै ठाउँमा हामीले यसैयाको पुस्तकमा हेर्दाखेरिमा धेरै ठाउँमा म हुँ भनेर भनेको छ नि त त्यसरी नै ऋग्वेदमा पनि एकम ब्रह्मा म भन्दा कोही परमेश्वर छैन अर्को ठाउँमा न तस्य प्रतिमा अस्ति उसको कुनै प्रतिमा हुँदैन अनि अर्को ठाउँमा फेरि त्यति खतरनाक श्लोक भनेको छ वैदिक शास्त्रले भन्छ नदेवो विद्यते काष्ठे नदेवो विद्यते काष्ठे न पाषाणे न मिण्डमय भावै विद्यते देवा तस्मात् भावै कारणम् नदेवो विद्यते काष्ठे परमेश्वर काठको मूर्तिमा हुनुहुन्न न पाषाणे पाषाणे भनेको धातु पाषाणको ढुङ्गा संस्कृत शब्दमा न पाषाणे ढुङ्गाको मूर्तिमा म बस्दिनँ न मिण्डमय मिण्डमय भनेको माटाको मूर्तिहरूमा म माटाको मूर्तिहरूमा पनि म बस्दिनँ भावै विद्यते देवा तस्मात् भावै कारण म हरेक मानिसको हृदयमा बस्न चाहन्छु जसरी कोरिन्थीको पुस्तकमा भनेको छ तिमीहरू नै जीवित मेरा मन्दिर हौ त्यसरी नै वैदिक शास्त्रमा पनि भनेको छ म जो छ माटाको मूर्तिमा बस्दिनँ म जो छ ढुङ्गाको मूर्तिमा म बस्दिनँ मेरा मन्दिर तिमीहरू नै हो आयो जो छ उनीहरूको शास्त्रले त्यो भनेको छ उनीहरू गएर मूर्ति पुज्छन् उनीहरू धर्म छोडा नहुने हामी सत्य कुरा बुझेको हामी धर्म छोडा हेर्नुहोस् त कस्तो कस्तो विडम्बना छ हामी त सत्य कुरा जानेका छौँ नि त सम्पूर्ण शास्त्रले अङ्कित गरेको धाम सम्पूर्ण वेदले अङ्कित गरेको धाम आज हामीले त्यहाँ जाँदा हामीलाई त कुनै कुराले रोक्दैन यदि हामी बाइबल अनुसार चल्यौँ प्रियहरू आयो हाम्रो धर्मशास्त्रले हाम्रो बाटो कहीँ रुकेको छैन कहीँ एकदम स्पष्ट खुला गरिदिएको छ तर हामीलाई हाम्रा गुरुजनहरूले रोकिरहेका रहेछन् त्यसकारण म एक ठाउँमा मत्ती 5:17 पनि एउटा भाइले पढिदिनुहोस् या बहिनीले पढ्दाखेरि पनि हुन्छ पुरा गर्न यसो प्रभु ती पुरा गर्न यो संसारमा आउनु भएको प्रियहरू आयो जो छ धेरै महत्त्वपूर्ण कुराहरू छ अनि अर्को ठाउँमा फेरि भनेको छ लुका 11 अध्यायको 52 पदलाई पनि पढिदिनुहोस् त 52 पद यसरी लेखेको रहेछ तिमी व्यवस्थाका पण्डितहरू तिमीलाई तिमीहरूले ज्ञानको साँचो लिन त लियौ तिमीहरूले ज्ञानको साँचो लिन त लियौ तर तिमीहरू आफै पनि भित्र प्रवेश गरेनौ तिमीहरू आफै पनि भित्र प्रवेश गरेनौ अरू पस्नेहरूलाई पनि रोक्यौ हामी धन्यवाद ठिकका तिमीहरूले ज्ञानको साँचो त लियौ तिमीहरू आफै पनि भित्र बसेर आयो शास्त्रको बारेमा स्पष्ट खोलिदियो भने यो चर्चमा बस्न
हामीले कति पढाउनु पर्छ सत्य कुरा लुकाएर तिमीहरू पढ्न हुन्न है तिमीहरू प्रब्लम आफैले मात्र धर्मशास्त्र राख्छन् रातो कालाले बाँच्छन् काना बोकेर लान्छन् ती शास्त्रमा एकदम स्पष्टसँग लेखिएको छ लुका 11:52 व्यवस्थाका पण्डित धिक्कार तिनीहरूलाई ज्ञानको साथ त है तिनीहरूले सत्यलाई खोजेपछि पो त्यो ज्ञान भेटिन्छ त उनीहरू त त्यो ज्ञान पाएर पनि उनीहरूले लुकाएर राखे तिनीहरू आफै पनि भित्र बसेनौ र कसलाई पनि प्रिय भाइहरू आएको छ अब 21औं शताब्दीमा आएको छ हामी यसरी अन्यलमा नबसौँ हाम्रो धर्मशास्त्र खोजेर पढौँ अहिले अलिकति लकडाउनले गर्दाखेरिमा म यता इन्डिया जान पाएको छैन सिलगढीमा धेरै राम्रो राम्रो पुस्तकहरू पाइन्छ बिना पुत्र मुक्ति असम्भव 3 त्रिलोक 14 भुवन अनि वेदान्तलाई निगार्दा येशू ख्रीष्टको दर्शन भन्ने यी पुस्तक लेख्ने बाहुनहरूसँग पनि मैले बसेर सरसल्लाह गरेर सबै धेरै अनुभव मैले बटुलेको छु प्रियहरू आएको छ अलिकति समय मलाई कमी भएको कारण म त सबै कुरा म हजुरलाई भन्न सक्दिनँ फेरि पनि जति सकेको म यी कुराहरू म हजुरलाई राख्न चाहन्छु जसरी हाम्रा पुर्खाहरू अन्यलमा थिए उनीहरू सत्य कुरा जान्दैनथे बाहुनले जे भन्नु स्वाहा है स्वाहा उसैमा स्वाहा बिचरा गाईको पिसाब ल्याएछन् स्वाहा स्वाहा गाई कुकुर बिरालो सबै एउटै त होइन हैन र यति हो कि उसको अलिकति पिसाबमा शक्ति छ गाईको त्यो औषधिको रूपमा पनि हुन्छ त्यति मात्र सबै पशु त पशु आएको छ गाई दान गर्ने यो दान गर्ने अरे उदान गर्ने अरे म एउटा अब गरु पुराणको बारेमा 18वटा पुराण मध्येमा सबैभन्दा मुख्य पुराण गरु पुराण त्यो पुराण जो छ मान्छे मरेको घरमा मात्रै सुनाइन्छ हे त्यो अहिले सुनाइन्न बाहुनले खोल्दा पनि खोल्दैन मैले किनेर घरै ल्याइराखेको छु जब त्यो किताब पढ्दाखेरिमा गरु पुराणको 1 अध्यायको 44 मा लेखेर राख्न सक्नुहुन्छ गरु पुराण 1 अध्यायको 44 पदमा पापिन निकोटिष्टान्ति दान जलाञ्जलि अतसुद्यन्ति पिण्डदान भुजोमिसे पापिन निकोटिष्टान्ति दान जलाञ्जलि अतसुद्ध हेर्नुहोस् त कतिले बुझिसक्नु भयो अतसुद्ध पापिन निकोटिष्टान्ति एउटा पापी मान्छेको देहान्त हुन्छ उसको नाउँमा गरेको दाह संस्कार क्रिया तर्पण उसलाई प्राप्त हुनु दान जलाञ्जलि अतसुद्ध हेर्नुहोस् त गरुपुराण अतसुद्ध यान्ति पिण्ड दान भुजो पिटो चाहे जौका पिण्ड चढाऊ चाहे तिलका पिण्ड चढाऊ शुद्ध गरुपुराणले भनेको छ तर त्यति मात्र होइन है गरुपुराणले त्यति मात्र भनेर छोडेको छैन गरुपुराण 7 अध्यायको 10 पदमा गरुपुराण 7 अध्यायको 10 पदमा एकोपी पुत्रो धर्मात्मा सर्व तारति कुल आमेन आयो जो छ हामीले मानेको पुत्र धर्मी पुत्र गरुपुराणको 1 अध्यायको 7 मा इङ्गित गरिएको छ आमेन गरुपुराण 1 अध्यायको 7 पदमा हामीले पढ्दाखेरिमा एकोपी पुत्र धर्मात्मा सर्व तारति कुल त्यो एउटा पुत्रले नै सारा घरमा खुलेर अघि मैले भने बिमारी खोज्न अप्ठ्यारो हो बिमार पत्ता लगाउन अप्ठ्यारो हो त्यो उपचारमा अप्ठ्यारो छैन खर्च छैन अब हामीलाई केही खर्च छ हामी चर्चमा आउँछौँ भयो 1 रुपियाँ हालिदिन्छौँ भेटी
नभए रितुवा पनि हाल्छौँ होला, भए 1000-1500 पनि हाल्छौँ, भर्खाले दिन्छन्। मैले अलिकति यो चर्चको बारेमा सुन्दाखेरिमा खुसी लाग्यो। एकजना बहिनीले 15 लाख पनि यहाँ दिएको छ, होइन? त्यस्तो अहिले हामीलाई कति सहिलो भएको छ, खर्च छैन। यदि बिमारी पत्ता लाग्यो भने नभएदेखि बिमार मर्न नपाउँदै राम नाम सत्य हो। स्वर्गीय रामबहादुर, श्यामबहादुर, फलानु बहादुर मर्न नपाउँदै स्वर्गीय लेख्ने, अनि त्यहाँपछि राम नाम सत्य हो। रामको बारेमा रामले एक दिन घुम्दै अब त्यो जङ्गलमा घुम्दाखेरिमा ऋषि मुनिलाई भेट्टाछन्। ऋषि मुनि तपस्या गरेर बसेको भेट्टाउँदाखेरिमा अनि रामले के भनेछन्, हे सर्वज्ञ तपोहरिको दया भए यदि ममा पाए दर्शन पाप काटिनी भयो तर्ने भए अन्तमा। राम त आफैको पापमा खस्छन् त, पाए दर्शन पाप काटिनी भयो तर्ने भयो अन्तमा। हेर्नुहोस् त, राम त आफैको पापमा। हामीले भन्छौँ राम नाम सत्य हो, राम नाम सत्य है। सत्य कुरालाई खोज्नुहोस्, शास्त्र पढ्नुहोस्। आज कति महत्त्वपूर्ण कुरा छ। हामी त हाम्रा बाबुभाइ त असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतगमय। असतोमा सद्गमय भनेको कुरा अब म अन्तिममा ट्यामले बिदा दिइसकेको छ। हाम्रो भाइले मलाई यसो हेर्दै हुनुहुन्छ अलिकति भनेर है, म त आएको छ नि मजासँग हजुरलाई केही कुराहरू धेरै कुराहरू सिकाउँछु भन्ने सोचेको थिएँ। अब अन्तिममा म असत्यमा सत्गमय भनेको अर्थ म असत्यमा छु, मलाई सत्यमा निकाल्नुहोस् भनेको। असत्यमा सत्गमय, म असत्यमा छु, मलाई सत्यमा निकाल्नुहोस् भनेर ऋषि मुनिले गरेको प्रार्थना हो। अब त्यसको उत्तर हामीले खोज्दाखेरिमा योना 14 को 6 पढिदिनुहोस् त। यहाँ लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हो। ल हेर्नुहोस्, असत्यमा सत्गमय, म असत्य बाटोमा हिँडेको छु, तर येशूले चाहिँ के भन्नुभयो, बाटो सत्य र जीवन म नै हो। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। मद्वारा बाहेक आएको छ नि, हजुरहरु यताबाट जानुहुन्छ, हामी यताबाट जाँदा भेटौँ नि, नो चान्स, छैन कुनै चान्स है। भाइका धन्यवाद, अरू पनि पढिदिनु होला एउटा दुईवटा। अब त्यसो आज तमसोमा ज्योतिर्गमय, तमसोमा ज्योतिर्गमय, तमसो भनेको अन्धकारलाई तमसो भन्छ। हे त्यो संस्कृत शब्द हो है, तमसोमा ज्योतिर्गमय। अब त्यसो त्यही युवनाको 12 को 46 पढ्नुहोस् न। युवना 12 को 46। म संसारमा ज्योति भए। हेर्नुहोस् त, म अन्धकारमा छु भनेर हाम्रो बुढाहरू डाँडा डाँडामा गएर बसेका छन्। यसो पढ्नु के भन्नुभयो, म ज्योति भनेर। ताकि म माथि विश्वास गर्ने अन्धकारमा नरहोस्। म माथि विश्वास गर्ने कोही पनि अन्धकारमा नरहोस्। ल हेर्नुहोस् उत्तर क्या, हाम्रा शास्त्रले हाम्रा बाबुभाइले गरेको प्रार्थनाको उत्तर बाइबलमा हामीले पछि पाएका छौँ। म अन्धकारमा छु, असत्यमा सत्गमय, तमसोमा ज्योतिर्गमय, म अन्धकारमा छु, मलाई ज्योति दिनु भनेको कति राम्रो कुरा। फेरि एकपल्ट म संसारमा ज्योति भएर आएको छु, ताकि म माथि विश्वास गर्ने अन्धकारमा नरहोस्। भाइलाई धन्यवाद। भाइको ज्योति बनेर आउनु भएको छ है। आएको छ नि, हामी यहाँ भित्र छौँ। जस्तो हिजो बेलुकी रातिमा जस्तो उज्यालो हुँदाखेरिमा बाहिर त्यो मिन स्विच टक्क गयो भने के हुन्छ, यहाँ केही पनि छैन। आयो जसले त्यो ज्योतिलाई पाएको छैन उसको जीवन त्यस्तै छ। उनीहरूको जीवन त्यस्तै छ हो। उनीहरूसँग छ गाडी छ, ब्याङ्क ब्यालेन्स छ, सबै कुरा छ, तर उनीहरूसँग
त्यो परमात्माको ज्योति छैन। उनीहरूको जीवन अन्धकार छ। त्यो शास्त्रमा भन्छ तिमीहरूले मसँग धन छ सम्पत्ति छ यो भन्छौ तर मेरो अगाडि तिमीहरू भोका नाङ्गा तयारी छ भन्दा हाम्रो वचन फेरि म अर्को खण्डमा लगाउँदै जानेछु। मृत्युमा अमृतम कमायो त्यो प्रकाश 1:18 प्रकाश 1:18 यसो लेखेको रहेछ र जीवित चाहिँ म नै हुँ म मरेको थिएँ जीवित चाहिँ म नै हुँ म मरेको थिएँ र म सदा सर्वदाको निम्ति जीवित छु हेर म सदा सर्वदा जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। भाइलाई धन्यवाद बस्नुहोस्। आज मृत्यु र पातालका साँचाहरू मसँग छन्। हाम्रा जीवनका साँचाहरू येशू प्रभुसँग छन्। अरू कसैसँग साँचा छैन। अनि त्यो परमधाममा अनि हामी कसरी जाने त अर्को बाटो रहेछ त खोइ कुनै शास्त्रले पनि अर्को बाटोलाई इङ्गित गरेको छैन। येशू प्रभु नै सत्य हुनुहुन्छ। बाटो सत्य र जीवन म नै हुँ भनेर उहाँले भन्नु कारण एकदम सही छ। आयो त्यो परमधाममा हामीले हाम्रो कनेक्सन जोड्नको लागि उहाँ यो संसारमा आएर हिजो बेलुकी पनि कति कुराहरू यहाँ भए होइन। उहाँले रगत बगाउनु भयो उहाँको कोखामा भाला हानियो इत्यादि भयो उहाँले रगत बगाउनु भयो है। अब म अन्तिम एउटा खण्ड योना 19:30 पदलाई यसो पढ्नु। यहाँ यसरी लेख्छ, जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो र उहाँले शिर निहुराएर आफ्नो हातमा ट्याकिदिनु भयो। आमेन। उहाँले के भन्नुभयो? सिरका लिनुभयो उहाँले भन्नुभयो अब सिद्धियो। तिमीहरूले कुनै धर्म कर्म गर्न पर्दैन। म माथि विश्वास गर्यौ अब सिद्धियो। अब तिमीहरू केही पनि गर्नु पर्दैन। केही बार मैले अघि भने बिमारी पत्ता लगाउन ठुलो कुरा। मैले पनि धेरै ठाउँमा गएर यी सत्य कुराहरू खोज्दा म इन्डियाको कुना कुनामा नागाल्यान्डसम्म गएर आयो ती पण्डितहरूलाई भेटेर मैले धेरै ठाउँमा मैले धर्म त छोडेको होइन। बाबुआईको धर्म छोडेको होइन। त्यो धर्म त बाबुआईले पो त छोडिहाल्छ नि त। हेर्नुहोस् त बाबुआईले पनि सत्य कुरा जाने गराइन्छ नि त। मैले त खोज्दै सत्य कुरालाई भेटेर हुन्छ भाइ बसिदिनुहोस् धन्यवाद छ। आयो छ अब किन सिद्धियो भन्नुभयो त? वैदिक शास्त्रमा यसरी लेखिएको छ रक्त प्रशोधन पापलाई मेटाउनको लागि रगत बगाउनुपर्छ। जबसम्म त्यो रगत बग्दैन हाम्रो बाबुबाजेले हाम्रा पुर्खाले अदनको बगैँचामा गरेको पाप बेगर रगत छुटकारा छैन। त्यसमा भनेको छ रक्त प्रशोधनम पाप मोचन। अनि त्यो रगत पनि आए बाहुनले कता किति भेट्टाएको क्या त्यो रक्त प्रशोधन पाप मोचन। रगत बगाएपछि पाप मेटिने रहेछ। तपाईँ एउटा राम्रो कालो बोको चाहियो है। कालो बोको लगेर देवीमा खाना देवीको खाना तर जो छ अर्को ठाउँमा तदरक्तम परमात्मेन पुण्यदानं बलिया। त्यो रगत त परमात्माको पो हुनुपर्ने रहेछ त। अर्को रगत हुने रहेछ। तदरक्तम परमात्मेन पुण्यदानं बलिया। जब त्यो परमात्माले यो संसारमा आएर रगत बगाउनुहुन्छ अनि तिमीहरूको पाप हैन हामी त पापी हौ। रोमी 3को ट्याक्सले पनि भनेको छ तिमीहरू पापले परमेश्वरको महिमा पुग्न चुकेका छौ। हिजो यो क्वेसन बाहिर पनि आएको थियो होइन त। रोमी 3को 23मा के लेखिएको छ भनेर यो पापले गर्दाखेरि हामी परमेश्वरमा आइपुग्न सक्दैनौँ। वैदिक शास्त्रमा पनि भनेको छ कि असत्यमा होइन
आपितम ज्ञानम आपितम भनेको छ। ज्ञानलाई अज्ञानले छोपेको छ। अज्ञानेन ज्ञान आपितम। त्यो ज्ञानलाई अज्ञानले छोपेको छ। र आयो मेरो पर्चा ज्ञानको कमीले नष्ट भएका छन् र त्यसकारण आएको पर्चा सत्य कुरालाई खोजेर धारणा गर्नु नै धर्म हो। यो धर्म कुनै तेरो धर्म मेरो धर्म होइन, सत्य कुरालाई खोजेर धारणा गर्नु नै त्यो धर्म हो। आयो यो चाहिँ यसमा कोही आउँछन् ठिकै छ, नभए उनीहरूले राम नाम सत्य हो भन्दै हिँड्ने पनि अब हामीले के गर्ने होइन, हाम्रो काम सुनाउने काम। आयो जो छ संसारमा धेरै मान्छेहरू अन्यमा छन्। आयो यो युवा पिँढीले आएको वचन धेरै महत्त्वपूर्ण छ किनकि तपाईँहरूको निम्ति आयो यो धर्मशास्त्र, हाम्रै धर्मशास्त्रमा पनि यस्तो कुरा लेखिएको रहेछ भनेर यसरी बुझ्न पाउनु। मैले त यो कुरालाई त धेरै कहाँ गएर खोजेर धेरै कुराहरू छ यहाँ। मैले 2 घन्टामा त म सक्ला भन्ने थिएँ, तर मलाई आयो अलिकति समय भएन र आयो जे जति छ जे जति भन्न सकेँ यो कुरालाई पनि तपाईँले एकदम मनमा लिनुहोस्। हाम्रो शास्त्रले हामीलाई कहीँ पनि ठगेको छैन र हाम्रो मुक्तिको लागि येशू प्रभुले भन्नुभएको छ कि तिमीहरूको पाप क्षमा गर्न म आफ्नो त्यो पुत्र पठाएको छु होइन र। हामीलाई खोल्नु त आउनु भयो त। हामी त बिचरा हाम्रा बाबुबाले त आजा पूजा गर्छौँ हामी होइन र। पहिले आजा पूजा गर्ने, 7 दिनको आजा पूजा गर्ने, अनि त्यसपछि जो छ त्यो पूजा सकिन्छ नि। त्यो पूजा सकिएपछि बाबुले भन्थे अब आउनुहोस् है आरतीको बेला भयो। अनि त्यहाँ भएको घिउ बत्ती सबै कुरालाई आगो लाए। अनि त्यहाँपछि आरतीमा भन्छन् पापहम पाप कर्माणम पापात्म पाप सम्भव त्राई पुण्डरीकास्य सर्वे पाप हरे। नदी केही पनि छैन। पापहम म पापी हुँ, मेरो आत्मा पापहम म पापी हुँ, पाप कर्माणम मैले पाप काम गरिरहेको छु, पाप आत्मा मेरो आत्मै पाप छ, पाप सम्भव अझ पनि यस्ता पाप त कति हुन्छ। हेर्नुहोस् त यस्ता पाप त कति हुने सम्भव छ। पाप सम्भव त्राई पुण्डरीकास्य सर्वे पाप हरे भने आरती सेको गयो। त्यसकारण तिमीहरू आफैलाई सोडाएर बेसरी साबुनले धोए तापनि तिमीहरूको पाप यिनीहरूले 2:22 ल एकपटक पढि हाम्रो भाइले यहाँ लेखेको छ पहिला आफैलाई सोडाले र बेसारी साबुन लगाएर धोए तापनि तेरो दोषको कलङ्क मेरो सामुन्य नै छ। धन्यवाद। तैँले आफैलाई सोडाले र साबुनले धोए तापनि आज मान्छे बिहान उठेर जाडोमा उहाँ हामी त भरतपुरमा छौँ, त्यहाँ नारायणी नजिक छ, त्यहाँ गएर मान्छे त्यो पापलाई पखाल्नु पर्दैन। तर धर्मशास्त्रले के भन्छ तेरो पाप यति कडा छ कि सोडाले र साबुनले भन्दै सोडा त्यो हामीले त्यो प्रयोग गर्दैनौँ, धोबीले प्रयोग गर्छ सोडा। त्यसले दागी सागी भएको सब मेटाइदिन्छ। हामी साबुन मात्रै साबुन र सर्फ प्रयोग गर्छौँ, त्यो सोडा चाहिँ धोबीले प्रयोग गर्छ। त्यस्तो सोडा लगाएर तैँले आफूलाई धोइस् भने पनि तेरो पाप मेरो अगाडि जाँदैन है। त्यस्तो कडा पाप छ। त्यो पापलाई त रगत बगाउनुपर्छ। त्यसकारण आफ्नो पुत्र पठाएर त्यो रगत बगाउनु जोड्ने कडी, परमात्मासँग आत्मा जोड्ने कडी। अब यसको बारेमा पनि अलिकति व्याख्या गर्न थियो, समय छैन। हाम्रो भाइले हेरिराख्नु भएको छ। ल